देश दिनेश खबर का साथ मा माया मेट्रो हॉस्पिटल प्राली चटकपुर तीन धनगढ़ी कैलाली सुदूरपश्चिम प्रदेश को विकास प्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्ट सँगै दिनेश खबर को फेसबुक पेज अनलाइन र मोबाइलबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजे को दिनेश खबर में अनिता चौधरी को नमस्कार। सुदूरपश्चिममा बैंकिङ कसुरका अपराध बढे, चेक अनादर र बैंकिङ कसुर मुद्दाका 15 जना फरार। सेती प्रादेशिक अस्पतालको मातृ शिशु भवन 5 वर्षदेखि अधुरै, पटक पटक म्याद थप गर्दा पनि काम हुन सकेन, भवन नहुँदा ओपिडी सेवा सञ्चालनमा समस्या। सुदूरपश्चिममा देह त्याग गर्नेको संख्या बढ्यो, 3 वर्षमा झन्डै 2000ले प्राण त्यागे। र रुख कटानको आदेश नआउँदा महाकाली करिडोर निर्माणको काम अनिश्चित, कञ्चनपुरमा रुखकै कारण 11 किलोमिटर सडकमा काम हुन सकेन। कञ्चनपुरका 2 स्थानीय तहले छाडा पशु चौपायको संयुक्त रूपमा व्यवस्थापन गर्ने भएका छन्। जिल्लाको कृष्णपुर नगरपालिका र लालझाडी गाउँपालिकाले छाडा पशु चौपाय संयुक्त रूपमा व्यवस्थापन गर्ने गरी छलफल अगाडि बढाएका हुन्। सोमबार कृष्णपुर नगरपालिकाका नगर प्रमुख हेमराज ओझाको कार्यकक्षमा साझा समस्याको रूपमा रहेको छाडा पशु चौपायलाई साझेदारीमा कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने विषयमा कृष्णपुर नगरपालिकाका नगर प्रमुख हेमराज ओझा र लालझाडी गाउँपालिकाका अध्यक्ष निर्मल राणाबीच छलफल भएको हो। छलफलमा कृष्णपुर नगरपालिकाको वडा नम्बर 3 र सुदूरपश्चिम प्रदेशभित्र वडा नम्बर 5 को भूभन जोडिएको र ती 2 वडामा छाडा पशु चौपाय व्यवस्थापनमा समस्या भइरहेको हुँदा दुवै स्थानीय तहले संयुक्त रूपमा खर्च बेहोर्ने गरी छलफल अगाडि बढेको कृष्णपुर नगरपालिकाका नगर प्रमुख हेमराज ओझाले बताएका छन्। पशु चौपायको व्यवस्थापनसँगै आगामी दिनमा विकास निर्माणदेखि अन्य कार्यमा पनि लालझाडी गाउँपालिकासँग सहकार्य गरेर अगाडि बढ्ने नगर प्रमुख ओझाले बताएका छन्। कञ्चनपुरको शुक्लाफाटा नगरपालिकामा आगो ताप्ने क्रममा जलेर एक वृद्धा घाइते भएकी छिन्। शुक्लाफाटा नगरपालिका वडा नम्बर 10 खल्ला टोलकी अन्दाजी 70 वर्षीय पुतली देवी सदा शङ्कर आफ्नै घरमा आगो ताप्ने क्रममा हिजो दिउँसो जलेर घाइते भएकी हुन्। आगलागीबाट शरीरको विभिन्न भाग जलेर उनी घाइते भएको इलाका प्रहरी कार्यालय झोलारीका प्रहरी निरीक्षक ज्ञानेन्द्र बहादुर सिंहले बताएका छन्। कैलालीको सेती प्रादेशिक अस्पताल धनगढीमा उपचार नभएपछि थप उपचारका लागि उनलाई नेपालगञ्ज लगिएको छ। पछिल्लो वर्ष सुदूरपश्चिममा बैंकिङ कसुरका अपराध बढ्दै गएको पाइएको छ। यता अपराध गरेर विदेश फरार रहेका अभियुक्तलाई प्रहरीले पक्राउ गरेर ल्याउने गरे पनि अपराधको संख्या भने घट्नुको सट्टा बढ्दै गएको हो। सुदूरपश्चिमका विभिन्न जिल्लाबाट गरी बैंकिङ कसुर र चेक अनादर मुद्दाका 15 जना फरार रहेको प्रहरीको अभिलेख छ। चेक अनादर र बैंकिङ कसुरका घटना बढ्न थालेपछि यसको नियमन गर्ने नै समस्या भइरहेको हो। सहकर्मी वीरेन्द्र भट्टले तयार पारेको एक सामग्री। कैलालीकी निर्मला सोडारीले गणेश रावललाई दिन भनी 2073 चैत 29 गते 17,85,000 र 2076 असोज 2 गते 1,00,000 रुपियाँको चेक काटेकी थिइन्। तर सोडारीको खातामा रकम नभएपछि चेक बाउन्स भयो। त्यसपछि रावलले चेक बाउन्स विरुद्ध मुद्दामा उच्च अदालत दिपाइलको महेन्द्रनगर इजलासले सोडारीलाई बैङ्किङ कसुर तथा सजाय ऐन 2064 अनुसार 1 महिना कैद र बिगो बराबर जरिवानाको सजाय सुनायो। राहुलले बैंकिङ कसुर तथा सजाय ऐन अनुसार
कारबाही माग गर्दै 18,85,000 बिगो र सोही बराबर जरिवाना र 3 महिनासम्म कैद सजायको माग दाबी गरे। उच्च अदालत दिपाइल महेन्द्रनगर इजलासले राहुलकै माग अनुसार 2075 असार 27 गते निर्मला सोडारीलाई 1 महिना कैद र 18,85,000 जरिवाना गर्ने फैसला सुनायो। तर 2076 असार 9 गते यो मुद्दा सर्वोच्च अदालतसम्म पुग्यो। न्यायाधीश द्वय डम्बर बहादुर साई र कुमार रेग्मीको इजलासले यो मुद्दा विनिमय अधिकार पत्र ऐन 2034 अन्तर्गत चल्न योग्य भन्दै बैंक कसुर तथा सजाय ऐन आकर्षित नहुने ठहर गर्दै सोडारीलाई सफाई दियो। सर्वोच्चको यो फैसलाले चेक बाउन्स बैंकिङ कसुर नहुने नजिर स्थापित गरेको थियो। यो फैसलामा पुनरावलोकनको माग गर्दै सरकार नै सर्वोच्चमा गयो। तर सर्वोच्च अदालतले चेक बाउन्सको मुद्दा बैंकिङ कसुर नै भएको ठहर गरिदियो। न्यायाधीशहरू डाक्टर आनन्दमोहन भट्टराई, अनिल कुमार सिन्हा र सुषमा लता माथेमाको पूर्ण इजलासले काटिएको चेक बैंकमा नसाटिएमा र खातामा रकम नहुँदा नहुँदै चेक काटिए पनि बैंकिङ कसुर हुने फैसला गरेको हो। सोडारीले पहिलो चेक आफूले काटेको र दोस्रो चेकमा आफ्नो दस्तखत रहेको स्वीकार गरेको र बैंकले खातामा रकम नरहेको प्रमाणित गरेको अवस्थामा यो काम बैंकिङ कसुर तथा सजाय ऐन 2064 दफा 3 गको विपरीत देखिएको पूर्ण इजलासले ठहर गरेको थियो। अर्थात् सर्वोच्च अदालतको पूर्ण इजलासले उच्च अदालत दिपाइलको महेन्द्रनगर इजलासको 2075 असार 27 गते गरेको फैसला नै सदर गरेको थियो। यो त केवल प्रतिनिधि उदाहरण मात्र हो। पछिल्लो समय प्रदेशभित्र बैंकिङ कसुर र चेक अनादरका घटना बढ्दै गएको देखिएको छ। बाजुरामा बैंकिङ कसुरमा 1 र असममा 3 गरी 4 जना फरार छन्। प्रदेशभित्र चेक अनादरका घटना अझ धेरै छन्। कैलालीमा 1 महिलासहित 11 जना फरार रहेको सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयको अभिलेख छ। बैंकिङ कसुर तथा सजाय ऐन 2064ले कसुरजन्य कार्यबाट बैंकिङ तथा वित्तीय प्रणालीमा पर्ने असर र जोखिमलाई न्यून गरी वित्तीय प्रणाली प्रति विश्वसनीयता अभिवृद्धि गर्ने भनेर व्याख्या गरेको छ। बैंकिङ कसुर तथा सजाय ऐन 2064 दफा 3 गमा आफ्नो खातामा मौजदात रकम नभएको जानी जानी चेक काटिदिनुलाई पनि कसुर मानेको छ। सोही व्यवस्थालाई टिकेर सर्वोच्च अदालतले खातामा मौजदात रकम नभएको जानी जानी चेक काट्नेलाई बैंकिङ कसुर तथा सजाय ऐन अनुसार कारबाही हुने फैसला सुनाएको हो। सर्वोच्च अदालतले खातामा रकम नभएको चेक काट्दा त्यसले बैंकिङ प्रणाली प्रतिको विश्वसनीयता कमजोर हुने समेत अर्थ्याएको छ। दिनेश खबरका लागि वीरेन्द्र भट्ट, धनगढी। धनगढीमा अवैध मदिरा बरामद गरेर नष्ट गरिएको छ। इजाजत बिना बिक्री वितरणका लागि राखिएका मदिरा जफत गरिएको हो। धनगढी उपमहानगरपालिका स्थित रिङ रोड आसपासका पसलहरूबाट अवैध घरेलु मदिरा र इजाजत बिना बिक्री वितरण गर्दै आएका मदिरा जफत गरेको वडा प्रहरी कार्यालय धनगढीले बताएको छ। इजाजत पत्र बिना बिक्री वितरणका लागि राखिएका करिब 13 कार्टुन मदिरा बरामद गरी आन्तरिक राजस्व कार्यालयमा बुझाइएको छ। 40,000 मूल्य बराबरका मदिरा राजस्व कार्यालयमा दाखिला गरिएको वडा प्रहरी कार्यालयले जनाएको छ। त्यस्तै 40 लिटर भन्दा बढी घरेलु मदिरा समेत जफत गरेर नष्ट गरिएको बताइएको छ। भारतको लखनऊमा भएको बस दुर्घटनामा मृत्यु भएका 3 जना नेपालीको शनाखत भएको छ। जिल्ला प्रहरी कार्यालय कैलालीका अनुसार सो दुर्घटनामा 3 नेपाली र 1 बस चालक भारतीय नागरिक गरी 4 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा टिकापुर नगरपालिका 55 वर्षीय चन्द्र साउत, सोही ठाउँका 45 वर्षीय ललित साउत र सोही ठाउँकै 20 वर्षकी निर्मला बोहरा रहेको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी नायब उपरीक्षक वेद प्रकाश जोशीले बताएका हुन्। उनका अनुसार भारतीय नागरिक बस चालकको भने शनाखत हुन सकेको छैन। सो दुर्घटनामा परेर घाइते भएका टिकापुर नगरपालिका 1 का 35 वर्षका हरिश साउतको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। यस्तै कञ्चनपुरको कृष्णपुर नगरपालिकाका 25 वर्षीय दीपक सुनारको अवस्था मध्यम र अन्य 7 जनाको अवस्था सामान्य रहेको प्रहरी नायब उपरीक्षक जोशीले बताएका छन्। भारतको गुजरातबाट आइतबार
नेपालको टिकापुर तर्फ आइरहेको आरजे 27PA5703 नम्बरको बस लखनऊ नजिकै राति दुर्घटना भएको थियो। सो बसमा मिनी ट्रक ठोकिएको प्रहरीले जानकारी दिएको छ। बसमा 66 जना यात्रु रहेको बताइएको छ। भारतको गुजरात, सुरत लगायतका क्षेत्रबाट नेपालीहरू मात्रै ओहोर दोहोर गर्न मिल्ने गरी बस सेवा सञ्चालनमा छन्। सेती प्रादेशिक अस्पतालको मातृ शिशु सहायक भवन निर्माणका लागि सम्झौता भएको 5 वर्ष पनि पुरा हुन सम्म पनि पुरा हुन सकेको छैन। अस्पतालको पुरानो ओपिडी भवन भत्काउनु पर्नेछ, तर नयाँ भवनको काम तोकिएको समयमा पुरा नहुँदा अस्पतालको सेवा विस्तारमा समस्या भएको हो। भवन निर्माणका लागि पटक पटक म्याद थप हुँदै आए पनि निर्माणले अझै पूर्णता पाएको छैन। सहकर्मी नारायण अवस्थीको रिपोर्ट। शहरी विकास तथा भवन निर्माण विभाग संघीय आयोजना कार्यान्वयन इकाई धनगढीले सेती प्रादेशिक अस्पतालमा नयाँ भवन निर्माण गर्न थालेको गत कार्तिकमा 5 वर्ष पुरा भएको छ। 2074 कार्तिक 28 गते ठेक्का सम्झौता हुँदा निर्माण कम्पनी रबिना थेगिम जेभी धनगढीले 30 महिना अर्थात् 2077 वैशाख 27 गते निर्माण कार्य सम्पन्न गर्ने सम्झौता गरेको थियो, तर निर्माण कम्पनीले तोकिएको समयभन्दा दोब्बर समयमा पनि काम सकेको छैन, जसका कारण सेती प्रादेशिक अस्पताललाई बहिरङ्ग सेवा र विस्तारित स्वास्थ्य सेवा सञ्चालन गर्न समस्या भएको छ। अस्पताल व्यवस्थापन समितिका अध्यक्ष नरबहादुर शाह: अब यो त हामीले ताकेता गरिरहेका छौँ, गर्नुपर्ने त अब धेरै समय अगाडि नै हो। बारम्बार चौतर्फी चाहिँ यसको ताकेता चाहिँ भइरहेको छ, तर पनि चाहिँ हामीले भने जस्तो सोचे जस्तो यसले भवन चाहिँ ह्यान्डओभर नगर्न हामीले धेरै सेवा पर्वमा चुनौती खडा भइरहेको छ। धनगढीको निर्माण कम्पनी रबिना थेगिम जेबीसँग 18,74,28,529.65 रुपियाँमा ठेक्का सम्झौता गरी 2077 वैशाखदेखि पटक पटक म्याद थप्दा पनि भवन निर्माण गर्न निर्माण कम्पनी असफल भएको छ। तोकिएको समयभन्दा दोब्बर समय थप्दा पनि अस्पताल भवनको भुइँतलाको काम समेत सकिएको छैन। अस्पतालको पुरानो ओपिडी भवन सडक क्षेत्राधिकारभित्र पर्ने भएकाले नयाँ सडक निर्माण गर्न भत्काउनु पर्ने भएको छ। धनगढी उपमहानगरपालिकाले भवन भत्काउन ताकेता गर्दै आएको, तर ओपिडी सेवा सञ्चालन गर्न नयाँ भवनको निर्माण सम्पन्न नहुँदा अस्पताललाई समस्या भएको छ। नयाँ भवन निर्माण सम्पन्न गर्न सके ओपिडी सँगै विस्तारित सेवा सुरु गर्न सहज हुने बताउँदै फेरि एक पटक अस्पताल व्यवस्थापन समितिका अध्यक्ष शाह: निर्माण कम्पनीले पनि समयमा त्यसलाई ह्यान्डओभर गर्नुपर्छ। यो जनतासँग सरोकार गर्ने विषय हो, जनतासँग सम्बन्धित कुरा हो। अन्य भन्दा स्वास्थ्य क्षेत्र अलिक सम्बन्धित ठाउँ भएको हिसाबले यो भवनलाई चाहिँ चाँडो भन्दा चाँडो निर्माण कम्पनीले चाहिँ हामीलाई ह्यान्डओभर गरोस् भन्ने हामी आग्रह पनि गर्न चाहन्छौँ। सङ्घीय आयोजना कार्यान्वयन इकाइ धनगढीले अस्पताल भवनको भौतिक प्रगति 80% भएको जनाएको छ। अस्पताल भवनमा सेनिटरी, बिजुली, पानी, रङ रोगन र फ्लोर फिनिसिङको काम बाँकी रहेको छ। सुस्त गतिमा निर्माण कम्पनीले काम गर्दा समस्या भएको र पटक पटक म्याद थप्दा पनि काम नसकिएको हो। पछिल्लो पटक 2079 कार्तिक 29 गते कम्पनीलाई थपिएको म्याद पनि सकिएको छ, तर निर्माण कम्पनीले अन्तिम पटक असार मसान्तसम्म म्याद थप्न प्रस्ताव गरेको छ। सङ्घीय आयोजना कार्यान्वयन इकाइ धनगढीका निमित्त प्रमुख इन्जिनियर मोहनराज अवस्थी: अहिलेसम्मको भौतिक प्रगति 80% देखिन्छ, होइन? म्याथ थपको हकमा 79-7-29 थियो पहिला, अहिले अब त्यहाँदेखि असारसम्मको म्याथ निर्माण व्यवसायबाट माग भए अनुसार फाइल विभागमा म्याथ थपको लागि पेश भएको छ। पटक पटक भवन निर्माणका लागि म्याथ थप हुँदै आए पनि मातृ शिशु भवन निर्माणले पूर्णता पाउन सकेको छैन, तर आयोजना कार्यालयले भने बाँकी निर्माण कार्यलाई अघि बढाउन अन्तिम पटक म्याथ थप हुन सक्ने बताएको हो। दिनेश खबरका लागि नारायण अवस्थी, धनगढी। नागरिक उन्मुक्ति पार्टी अहिलेको गठबन्धनको सत्ता साझेदारीमा सहभागी नभएपछि सुदूरपश्चिम प्रदेशमा वैकल्पिक सरकारको सम्भावना पनि खुल्ला भएको छ। सुदूरपश्चिम प्रदेशमा 27 पुसभित्र सरकार गठनका लागि समय सीमा छ। सत्ता गठबन्धनले बहुमत पुर्याए एमाले दलको नेता राजेन्द्र सिंह रावल मुख्यमन्त्री बन्न सक्नेछन्। 53 सदस्यीय प्रदेश सभामा सरकार निर्माण गर्न 27 जनाको समर्थन आवश्यक पर्छ। प्रदेश सभामा माओवादीका 11 र एमालेका 10 सांसद छन् र राप्रपाका 1 सदस्य छन्।
यसो गर्दा गठबन्धनको पक्षमा जम्मा 22 सदस्य हुन्छन्। सात सांसद रहेको नागरिक उन्मुक्तिले समर्थन नगरे बहुमत जुटाउन कठिन हुने देखेको छ। 19 सिट सहित सबैभन्दा ठूलो दल कंग्रेस रहेको छ। यदि कंग्रेसले 7 सिटको नागरिक उन्मुक्ति पार्टी र 4 सिटको एकीकृत समाजवादीलाई मिलाउन सके वैकल्पिक सरकार बन्न सक्ने देखेको हो। एकीकृत समाजवादीका एक नेताले भने स्वतन्त्र हैसियतमा चुनाव जितेका छन्। नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठ जेलमा रहेका रेशम चौधरीको रिहाई नभएसम्म पार्टीले सरकारलाई विश्वासको मत दिन नसक्ने जनाउँदै तत्काल केन्द्र र प्रदेश दुवैतिरको सरकारमा सहभागी नहुने जानकारी गराएर आइतबार सत्ता गठबन्धनको बैठकबाट बाहिरिएकी थिइन्। डडेलधुराको परशुराम नगरपालिकाका मेयर भरत बडायर जोशीले माघ 1 गते परशुराम धाममा हुने पर्वमा सहभागिताका लागि नगर प्रमुख र गाउँपालिकाका अध्यक्षलाई निमन्त्रणा गरेका छन्। माघे संक्रान्तिको अवसरमा परशुराम धाममा आयोजना हुने पर्वमा सहभागी हुन देशभरका स्थानीय तहलाई प्रमुखलाई निम्तो दिएका हुन्। मकर संक्रान्ति पर्व परशुराम नगरपालिका वडा नम्बर 5 महाकाली नदीको किनारमा अवस्थित ऐतिहासिक स्थल परशुराम धाममा प्रत्येक वर्ष महास्नान भजन कीर्तन लगायत विभिन्न धार्मिक तथा सांस्कृतिक कार्यक्रम आयोजना गरी मनाइने गरिन्छ। मेयर जोशीले सबै स्थानीय तहका प्रमुखलाई निमन्त्रणा पठाउँदै पर्वमा सहभागिताका लागि आग्रह गरेका हुन्। बझाङको जय पृथ्वी नगरपालिका पडेसुका किसान भरत बहादुर विष्टले बाख्रा पालनबाट लाखौँको आमदानी गरिरहेका छन्। पुङ्गर लेकमा बस्ने उनलाई 2 बाख्राबाट सुरु गरेको व्यवसाय अहिले 2 खोर नै भरि भराउँछ। 4 पुस्तादेखि पुङ्गरमा रमाएको विष्ट परिवारले 3 दशक यता मात्रै बाख्रा पालन सुरु गरेका थिए। जिल्ला सदरमुकामबाट 1.5 घण्टा मात्रै टाढा रहेको पुङ्गरमा उनले हरेक महिना 4-5 खसी बिक्री गर्दै आएका छन्। उनीसँग बाख्रा मात्र होइन अन्य चौपाय पनि प्रशस्तै छन्। त्यस्तै आमदानीबाट 3 छोराछोरीलाई कैलालीमा प्राविधिक शिक्षा पढाउँदै आएको उनले सुनाएका छन्। सुदूरपश्चिममा देहत्याग गर्नेको संख्या बढेको छ। प्रदेशका 9 जिल्लामा गरेर झन्डै 2000 व्यक्ति प्राण त्याग गरेको पाइएको हो। सबैभन्दा बढी झुन्डिएर र त्यसपछि विष सेवन गरेर देहत्याग गर्नेको संख्या हरेक वर्ष बढ्दै गएको प्रहरीको तथ्याङ्कले देखाएको छ। देहत्याग गर्नेमा युवा युवतीको संख्या धेरै छ। एक सामग्री सुदूरपश्चिम प्रदेशभित्र देहत्याग गर्नेको संख्या आर्थिक वर्ष 2076-77 अघिल्लो आर्थिक वर्ष 2078-79 1808 देखिएको छ। विष सेवन गरेर आगो लगाएर झुन्डिएर हाम फालेर करेन्ट लाएर हात हतियार औजार प्रयोग गरेर नदीमा हाम फालेर तथा डुबेर प्राण त्याग गरेको सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालय धनगढीको तथ्याङ्कले देखाएको हो। आत्महत्या गर्नेमा युवा युवती धेरै भएको देखिएको छ। आर्थिक वर्ष 2076-77 विष सेवनबाट 124, आगो लगाएर 1, झुन्डिएर 407, हाम फालेर 1, हतियार प्रयोग गरेर 1 तथा नदीमा हाम फालेर गरी कुल 547 जनाले प्राण त्याग गरेका छन्। प्रदेशभित्र देहत्याग गर्नेको संख्या आर्थिक वर्ष 2077-78 आएर झन बढेको छ। सो अवधिसम्ममा विष सेवन गरेर 173, आगो लगाएर 2, झुन्डिएर 498, हाम फालेर 4, करेन्ट लाएर 3, हतियार प्रयोग गरेर 2 तथा नदीमा हाम फालेर 4 गरी कुल 678 जनाले आत्महत्या गरेको प्रदेश प्रहरीको तथ्याङ्कले देखाएको हो। देहत्याग गर्नेमा किशोर किशोरी र युवा वर्ग धेरै भएको पाइएको छ। यो संख्या पहाडी जिल्लाहरूको तुलनामा कैलाली र कञ्चनपुरमा सबैभन्दा बढी देखिएको छ। देहत्याग गर्ने क्रम आर्थिक वर्ष 2078-79 थोरै घटेको देखिए पनि झुन्डिएर देहत्याग गर्नेको संख्या भने सबैभन्दा उच्च देखिएको हो। सो अवधिसम्म झुन्डिएर 466 जनाले आफ्नो प्राण त्याग गरेका छन्। त्यस्तै विष सेवन गरेर 103, आगो लगाएर 1, हाम फालेर 3 तथा नदीमा हाम फालेर 2 जना गरी कुल 575 जनाले आफ्नो प्राण त्याग गरेको तथ्याङ्कले देखाएको हो। यसरी हरेक वर्ष देहत्याग गर्नेको संख्या उच्च रूपमा बढ्दै गए पनि यस विषयमा 3 तहका सरकारको ध्यान जान सकेको छैन। दिनेश खबरका लागि अनिता चौधरी धनगढी।
12.5 वर्ष अघि सुरु भएको महाकाली करिडोर सडक निर्माण योजनाले अझै रुख कटानको पुनः आदेश पाउन सकेको छैन। नेपाल भारत र चीन सहित जोड्ने र त्रिदेशीय नाकाका रूपमा विकास गर्ने अवधारणाका साथ अघि बढेको करिडोरको अधिकांश काम वनको रुख कटानको आदेश नआउँदा प्रभावित बनेको हो। सडक आयोजना अन्तर्गत कञ्चनपुरको ब्रह्मदेवदेखि डडेलधुराको जोगबुढा क्षेत्रको 15 किलोमिटर शून्य बिन्दुमा ट्र्याक खोल्न 1.5 वर्ष अघि 5,50,00,000 ठेक्का सम्झौता भए पनि सो क्षेत्रको कञ्चनपुरको भूभागमा पर्ने 11 किलोमिटर क्षेत्रफलमा रुख कटानको आदेश नआउँदा काम नै सुरु हुन सकेको छैन। पहिलो प्याकेजको डडेलधुरामा पर्ने 4 किलोमिटर क्षेत्रमा मात्रै रुख कटानको आदेश आएपछि निर्माण कम्पनीले सो क्षेत्रमा रुख कटान र सडकको ट्र्याक खोल्ने काम अघि बढाएको छ। महाकाली करिडोर दार्चुला टिङ्कर सडक योजनाका इन्जिनियर योगेन्द्र अधिकारीले आयोजना अन्तर्गत बैतडी दार्चुला र डडेलधुरामा निर्माणको काम भइरहेको बताएका छन्। डडेलधुरामा 2 वटा प्याकेजमा गरी 14 किलोमिटर क्षेत्रमा रुख कटानको आदेश वनबाट आएर काम अघि बढेको हो। करिडोरको पहिलो प्याकेज कञ्चनपुरको ब्रह्मदेव क्षेत्रमा 1,951 वटा रुख कटान गर्नुपर्ने छ भने डडेलधुरामा 10,476, बैतडीमा 4,596 र दार्चुलामा 2,042 रुख कटान गर्नुपर्ने सडक योजना कार्यालयले जनाएको छ। त्यसका लागि वन विकास कोषमा कार्यालयले 57 करोड रकम जम्मा गर्नुपर्ने हुन्छ। यसका लागि 37 करोड रकम कोषमा जम्मा भइसकेको छ। योजना अन्तर्गत डडेलधुरामा 54 किलोमिटर सडक ट्र्याक खोल्नुपर्नेमा 22 किलोमिटर खोलिएको छ भने बैतडीमा 70 किलोमिटर र दार्चुलामा 94 किलोमिटर सडक ट्र्याक खोलिसकेको छ। दार्चुलामा 200 किलोमिटर मध्ये 78 किलोमिटर ट्र्याक खोल्ने कामको जिम्मेवारी नेपाली सेनाले पाए अनुरूप सेनाले कामलाई गति दिएको छ। 425 किलोमिटर लामो करिडोरको काम रुख कटानको प्रक्रियागत ढिलाइले गति लिन सकेको छैन। र कञ्चनपुरको कृष्णपुर नगरपालिकाभित्र सञ्चालित विद्यालयहरू 4 दिन बन्द हुने भएका छन्। नगरपालिकाले सोमबार सूचना जारी गर्दै मौसम प्रतिकूलताका कारण पुस 26 देखि 29 गतेसम्म बिदा दिने जनाएको हो। नगरपालिकामा कार्यरत उपसचिव विष्णु दत्त भट्टद्वारा जारी सूचनामा शैक्षिक सत्रको सञ्चित जाडो विदाबाट मिलान हुने गरी पालिका अन्तर्गतका सबै विद्यालयहरूमा जाडो विदा थप गर्ने गरी निर्णय गरिएको उल्लेख गरिएको छ। सूचनामा विदा अवधिमा विद्यार्थीहरूको स्वास्थ्यमा प्रतिकूल प्रभाव नपर्ने अवस्था रहेमा विद्यालयले अतिरिक्त कक्षा तथा अतिरिक्त क्रियाकलाप सञ्चालन गर्न सक्ने उल्लेख गरिएको छ। समाचार सक्नु अघि प्रसारणका मुख्य खबरहरू पुनः एकपटक। सुदूरपश्चिममा बैंकिङ कसुरका अपराध बढे, चेक अनादर र बैंकिङ कसुर मुद्दाका 15 जना फरार। सेती प्रादेशिक अस्पतालको मातृ शिशु भवन 5 वर्षदेखि अधुरै, पटक पटक म्याद थप गर्दा पनि काम हुन सकेन, भवन नहुँदा ओपिडी सेवा सञ्चालनमा समस्या। सुदूरपश्चिममा देह त्याग गर्नेको संख्या बढ्यो, 3 वर्षमा झन्डै 2,000 प्राण त्यागे। र रुख कटानको आदेश नआउँदा महाकाली करिडोर निर्माणको काम अनिश्चित, कञ्चनपुरमा रुखकै कारण 11 किलोमिटर सडकमा काम हुन सकेन। एस दिनेश खबरका साथमा माया मेट्रो हस्पिटल प्राली चटकपुर 3 धनगढी कैलाली हस्त। सुदूरपश्चिम प्रदेशको विकास प्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्ज सँगै दिनेश खबरको फेसबुक पेज, अनलाइन र मोबाइलबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। हाम्रो अर्को दिनेश खबर साँझ 6:30 बजे प्रसारण हुनेछ। तपाईँ दिनेश एफएम सुन्दै र दिनेश खबर .com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट अनिता चौधरी बिदा हुन्छु। नमस्कार, शुभ दिन।